नमस्ते हजुरहरूलाई स्वागत छ कबीर फ्यामिली ब्लग्समा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। आज चाहिँ हामी सबैजना फ्यामिली छौँ। को छौँ भने बुवा भइहाल्यो, बुवा मम्मी आयुष अनि त्यसपछि म छु। आज चाहिँ हामीले सिम्पल के छ बुवा देखाउनु त। मम्मी भात निङ्ग्रोको तरकारी अनि पापड भइहाल्यो। त्यसपछि मुसुर र रहरको दाल छ अनि त्यसपछि यो बन्दा र उसको सलाद छ अनि यो के अरे दही भइहाल्यो। अनि त्यो देखा त लोकल मम्मीले घरबाट शुद्ध गाईको घिउ ल्याउनु भएको छ। अनि यो चाहिँ अब सलादहरू अनि अचारहरू खोर्सानी अनि गाउँबाट आफ्नै बारीबाट त होइन अर्काको बारीबाट टिपेर ल्याएको कागती पनि छ। यस्तो मिठो बास्ना छ। अनि यो चाहिँ आफ्नै खेतीको चामल लास्टै मिठो छ है बुवा। अनि यो अब यस्तै हो, भिडियो बनाउँदा बनाउँदा भात चिसो हुन आँटिसक्यो। यता मिलाउँदा मिल्दैन उता मिलाउँदा मिल्दैन बुवाले भने जस्तै। त्यही भएर हामी चारजना चाहिँ यहाँ अटाउन गाह्रो भयो। चिसो भइसक्यो भात त, त्यो दाल त तातै छ। ल साथीहरू अब हामी खाना थाल्यौँ ल, चिसो भइसक्यो। ल ल ल ल बुवा लु सुरु है त सुरु गरौँ है। हामी चाहिँ तपाईहरुले त खानु भएको छ कि छैन? निगोरो भनेको बुझ्दैन भने ढिके भन्छ। ढिकिया साग के भन्नु अब। ए घिउ पनि छ है। यसमा चाहिँ घिउ हाल्दै त मैले जानेको त्यही हो। दालमा पनि हाल्नु हुन्छ। ए भातमा आइस धेरै घिउ खान्छ। आइस त काटिरहेछ अलिकति आइज यसरी। मलाई अलिकति भयो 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 अब अलिकति मलाई खान दिनु भयो। खानु न घिउ खानुपर्छ कि। अलिकति खानु ल भयो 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 अहिले नहाल्नु म अहिले सेलाइ थोडा उता राख। अचार भात सेलायो नि त नि। यो अब भिडियो यता बनाउनु उता बनाउँदा बुवालाई थोरै हालिदिनु। खानु न बुवा अलिकति मिठो छ। पिरो मैले त्यति बनाएको छुइनँ। लु तपाईँ यो खानु काँक्रा खानु खानु न। आइस खाइ तेरो यो आँपको अचार ठुलो खान्छेस्? ल ठुलो खानु म ठुलो खान्छु। लप्सीको अचार पनि छ साथीहरू। फर्स्ट टाइम होला ल्याएर पछि अब चाख्न आँटे। लप्सीको लप्सी आँपको आँपको त मैले खाइसकेँ कतिचोटि, सो मात्रै हो। किन अप्सनी पनि हालिन्छ। मुखमा अप्सनी हाल्यो होला त। अप्सानी भनेको के हो? लु भयो खान। के भनेको बुवा? कोही काँक्रा अप्सनी सक्सनी खाए। प्याजहरू लिनु न। त्यही भएर अहिले भेट्दै खायो अनि यहाँ थालमा राख्ने नै छैन। मम्मी निङ्ग्रो चाहिँ 3-4 मुठा ल्याउनु न। मजा आउँछ खानालाई। आमाको दाल दिनुभयो म राखिदिन्छु। दाइले यो हेरेर यो त त्यसो त खानै पाउँदैन अब घरको भन्नु। अविनाशले पकाएर खान्छ होला नि। अब सिधाले त्यसलाई मसलाहरू लगिदिन्छ नि त। सिधा दिदीले जाने भन्थ्यो होइन? अगस्तमा हो अहिले होइन अर्को महिना। लास्ट महिना अर्को महिना भदौमा। भदौ महिना साउन लाग्छ होला त्यतिखेर। हो लास्टमा खाँदा हुन्छ दही पचाउँछ नि त भात खाइसकेर। पिरो छ खोर्सानी भयो। मुला पनि खानु पचाउँछ। पचाएर भोक लागेको लाग्यो कि बुवालाई। यहाँ थोरै थोरै महँगो भएर निङ्ग्रो मिठो भएको है मम्मी। अस्ति भक्तपुरमा त कालो निङ्ग्रो थियो। सलाद खाइ बन्दाको आइस मिठो भएको छ। कालो र मिठो हुन्छ नि। के थाहा त मलाई त कालो न कालो थियो। पर्पल पर्पल कलरको थियो।
भयो लप्सी खानुहुन्छ लप्सीको अचार पापड र भात छोपेर राखेको भात छैन म त पापड छिटै राख ज्वाइँलाई हो पापड सबभन्दा मनपर्ने आमा मम्मीले फेरि डेली पापड फेरि त्यो अर्कोवाला हुन्छ नि फिङ्गर पापड सानो सानो रङ बिरङ्गे पनि ल्याएर पुरा ज्वाइँलाई मिठो भन्नुहुन्छ भने मैले त धेरै हालेको थिएँ साथीहरू निङ्लो चाहिँ बुवा बुवा केही भन्न चाहनुहुन्छ कि मिठो भएको छ मम्मीले निङ्ग्रो बनाउनु भएको निङ्ग्रो आज हिजो भने धेरै हो हिजोको ठुलो मुठा आजको ठुलो मुठा रहेछ क्या निङ्ग्रोको होइन हो हिजो थोरै भएको थियो आमा हिजोको धेरै क्या छ धेरै आजको आजको ठुलो लप्सी खानु डर लाग्यो अमिलो धेर भयो क्या आँपको अचार पनि अमिलो छ होइन अहिले घिउ आमा हेर्नु त घिउ खाएको आमामा बजाल झन् घिउ दुध चाहिँ खान थालेछ अलिअलि भए पनि खाँदैन थियो लप्सी चाहिँ खानु क्या त्यस्तो अमिलो छैन काम जस्तो अमिलो छैन धुलाबारीमा पनि लप्सी भेट्छ त जलफाई पनि छैन होला है अहिले त माइजूकोमा ए डल्ले खोर्सानी ठुलो आमालाई ठुलो मम्मी पनि दिएको थियो गुरुङले ऊ चाहिँ बिर्काउनु दिएको होइन तैँले आज खोर्सानी खाइनस् अब धेरै भात खाएर कस्तो अटस पटस भयो निङ्ग्रो लोभ गरेर धेरै हालेको थिएँ क्या मैले पापड यहाँ पनि छ त अर्को नानलाई खान्छ त्यो क्रन्ची ओसिन छ नि ओसिसक्यो भातमा त ओसिहाल्यो झन् पहिला हामीले स्ट्यान्ड नहुँदाखेरि यस्तोमा राखेर बनाउँथेँ आमा
ज्वाइँले मिलाएको मिलाइ भइरहनु केमा बनाउनु हुन्छ यतिकै राखेर केमा राखेर पछि त ल्याएको स्ट्यान्ड हामीले गोब्रो चाहिँ कहिले किन्यो अब बुवा त ढ्याउ गरेछ त सिन्दुर लानु बानीबाट हिजो त सिन्दुर नलाएको त बुवाले किन नलाएको सिन्दुर के चाख्यो खायो घिउ त फाल्नु हुँदैन लप्सीको दाना पनि निल्लास् नि खाने हो भने अब अड्किन्छ नि आजले खाँदैछ साथीहरू हामी त चाटचुट पारेर खायौँ बुवाले झन् चाटचुट पार्यो मैले पनि चाटचुट पारेँ अब दही चाहिँ खानु अहिले आमाले पनि चाटचुट फिटेर खानुपर्छ बुवा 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 सुन्नु न आज हामी फ्यामिली नै कति पछि आएको नि त होइन भिडियोमा कति भयो है आमा यस्तो गर्नु फ्यामिली कति पछि आएको अनि एउटा फ्यामिलीको गीत सुनाइदिनु न नभए असारको सुनाइदिनु नि त धान रोप्ने गीत पानी परिरहेछ पानीको सुनाइदिनु कि फ्यामिलीको सुनाइदिनु देश विदेश बस्ने सबै छोराछोरी नाता नातिनाले हेर्छन् नि त कति खुसी हुन्छन् सबै विदेश छन् अब तपाईँको त अरू पनि माया गर्नेहरू पनि विदेशमै छन् हाँस्दैछ आयुष पनि म पनि कहिले विदेश गएर बुवाहरूको भिडियो भन्दैछ आयुषले लु एउटा राम्रो लु अभिलाषलाई पनि भिडियो हेर भन्ने बिचरा फुर्सद त हुँदैन सम्झिनु न दाइ लोकल घिउसँग भात खाएको हेर्नुहोस् राम्ररी त्यसलाई घिउ मनपर्छ र ए मनपर्छ त आमा मैले त्यो प्रेग्नेन्सी हुँदा मलाई कसले दिएको कोटै यति त्यो खाएर कति मनपर्थ्यो बिचरा अविनाशलाई लान दिँदैन होला नभए त पठाइदिनु चस्माले जुम गरेर हेर्नु भन्दै ल बुवा गाइदिनु त छोराछोरी ज्वाइँ नाता नातिना लु जस्तो आउँछ त्यस्तै गाइदिनु हो त भन्ने बेला आउँदैन पो त साँच्चीकै त्यस्तै हुन्छ क्या भन्ने बेला आउँदैन आइस त्यो बेलुका तर अन्त जुन भयो भने गाइदिनु न सिमसिमे पानीमा जनले के बोइबल गरला कि जिन्दगानीमा आमालाई आउँदो रहेछ सँगै गाउनु न सँगै अलिकति गाउनु होइन कि सँगै बुवाले कस्तो राम्रो गीत गाउनुहुन्थ्यो के तपाईँले पहिला यस्तो गाउन घर त हिले हो दिलचित मिले गाउनु न ल घर त हिले हो गाउनु न घर त हिले हो भन्नु न बुवा ल धनकुटाको सिरियलमा गाउनु ल धनकुटाको सिरैमा भनेको नि अहिले भर्खर ल त्यही त गाउनु न अघि देखेन क्या आएन धनकुटैको नि सिरा नै माने क्या राम्रो सल्लेरी गाडी केटीको हातमा नि शीतल पार्न केटाले दाडी डम्बोमा ढ्याप ढ्याप खोले ल्याप ल्याप छ होइन होला हौ ल साथीहरू बुवाको गीत पनि सकाइसक्नु है आयुष खान्छस् सकिसक्नु भयो गीत गाएर पनि बुवाले सकिसक्नु म त हाँस्दा झन्डै मरेँ लास्टमा त खतरा गीत गाउनु भयो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला र यसरी नै माया गरिदिनु होला र मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई यति नै फेरि अर्को भिडियोमा भेट्नेछौँ बाई शुभ दिन